Hello, good morning, Satir. Swagat chha aajako naya vlog ma. Aaja rati hawa pani ekdam pareko le gardaheri mero gharko varipari tulfulharu pani sabai jhare chha, maade chha. Ra naspati ko hagaharu pani bhachera naspati sabai bhuima jhare chha haga. Ra aaja ma tapailai tei drishya dekhaudai chu. Tapailai boring pani lagna sakcha, sadai euta content haru dekhaucha bhanera testo bilkul nasochnu hola. Tapailai manoranjan garaune koshish garne chu. यो मैले चाहिँ यो ट्राम्पलिन छ नि यो बच्चाहरु खेल्ने ट्राम्पलिन यो चाहिँ हावाले धेरै पल्ट उडाएर यहाँको जुन नेट थियो बार बेरा थियो त्यो चाहिँ मैले निकालेर राखेको छु यसो हुँदा चाहिँ अलि हावाले उडाउँदैन रहेछ नभए यो दुई पल्ट उडाएर उपर पुर्याएर खुट्टी सबै भाँचेको थियो साथीहरु अनि यसको मुनि मुनि पनि हेर्नुस् झारहरु एकदमै लामा लामा भइसकेछ यता काँक्राको झ्यालहरु थियो साथीहरु काँक्राको झ्यालहरु पनि टमाटरहरु पनि धेरै सबै झारेछ आवाले साथीहरु काकरा बखर बखर फल्न लागेको थियो साथीहरु आवाले सबै उडाएर हुने जाँदै छ यहाँ धेरै काकराहरु चिचिरा लागेछ साथीहरु यहाँ काकरा फल्न लागेछ साथी यत्रो भयो चाहिँ यहाँ छ साथीहरु यता पनि छ अनि यता पनि चिचिरा लाग्दै छ साथीहरु यहाँ नेर पनि फल्दै छ साथी यता माथि पनि छ अनि यो नस्पति हेर्नुस् न साथीहरु धेरै फलेर हो कि के हो यो आगाले नि थाम्न सक्ने गरेर पुरै भुइँमा झरेको छ साथीहरु सायद यो नस्पति धेरै फलेकोले गर्दा होला आगाले थाम्न सकेको छैन साथीहरु टमाटरको बोटहरु पनि सबै लडाएको छ साथीहरु आगाले यहाँ पनि छ साथीहरु टमाटर यो सबै लोकल टमाटर साथीहरु हेर्नु हो यसलाई थाङ्ग्राहरू लाउनु पर्ने थाङ्ग्रा लगाएको छैन साथीहरु यसलाई थाङ्ग्रा लगाएर अब एकदम डर लाग्दै आएको थियो नि साथीहरू आज राति यहाँ हेर्नुहोस् साथीहरू नस्पतिको रुख भुइँ छुन लागिसकेको यो हाँगाहरू सायद यो धेरै लोड भएर होला साथीहरू हेर्नुहोस् त यो नस्पतिहरू टन्न फलेको छ साथीहरू यो हाँगाले थाम्न नसकेर होला यो सबै लस्केको छ साथीहरू हेर्नुहोस् न सबै हाँगा झरेर भाँचेर सबै हेर्नुहोस् त यो लोड थोरै हुँदैन ओजन धेरै हुँदोरहेछ नि यो नस्पतिको त्यही भएर चाहिँ सबै भुइँमा झरेको छ साथीहरू हेर्नुहोस् दुईवटा तिनवटा हाँगा झरेछ साथीहरू यहाँ कति छ नस्पति त टन्नै फलेको छ साथीहरू तर अलिकति हावाहरू आयो भने यो सबै झर्दो रहेछ साथीहरू यो यसको ओजन बढी भएर होला सबै भुइँमा झरिरहेछ साथीहरू यो चाहिँ पाक्न थालेछ साथीहरू डल्ले खोर्सानी साथीहरू धेरै छ छैन यसो टोकी खाना चाहिँ हुन्छ यो चाहिँ अलिक कालो कालो छ साथीहरू ड ठाडो खालको डल्ले खोर्सानी चाहिँ यो चाहिँ यो चाहिँ उँधो झुन्डिने खालको रहेछ डल्ले खोर्सानी साथीहरू यो चाहिँ उँभो फर्केर फल्ने खालको ठाडो खालको खोर्सानी रहेछ साथी डल्ले डल्ले पनि धेरै प्रकारको रहेछ साथीहरू अनि साथीहरू मेरो यो झार पनि काट्नु छ आज अनि हिजो ल्याएको माटो पनि यता ओसार्नु छ यो माटो ल्याएर कहाँ राख्नु भइरहेछ यत्रो फुलको बिरुवा यत्रो यत्रो भयो साथीहरू यो के को झार हो यो त्यतिकै आएको छ साथीहरू यो झार काम छैन यो सयपत्री फुलको बिरुवा सार्ने बेला भयो साथीहरू यहाँ पनि छ सयपत्री फुलको बिरुवा साथीहरू यो तुलसी यो खोर्सानी डल्ले खोर्सानीको बिरुवा यो तुलसी नै हो खै यहाँ चाहिँ के बिउ रोपेको रहेछ सबै यो सागले छोप्यो साथीहरू यहाँ टमाटर छ हजुरहरूलाई भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला यो झार सबै काट्नु छ अगाडि पनि छ पछाडि पनि यो काट्नुभन्दा अगाडिको क्लिप्स हो साथी हो म काटिसकेपछि नि तपाईँहरूलाई देखाउँछु साथी यहाँ यो छानाको पानी नि यताबाट जानुपर्ने यहाँबाट जानुपर्ने साथी त्यो तर यहाँ के भएछ ब्लक भएछ कि के भएछ पानी उतै फर्केर जाँदैछ माथिबाट यहाँ ब्लक त भएको छैन
तर पानी उत्तरबाट छुँदैछ साथीहरु. पहिले त त्यस्तो हुँदैन थियो, त्यो गासिकन त्यस्तो भयो. पानी ऊ त्यहाँबाट ऊ त्यो छाना गयो यसबाट छुँदैछ. यहाँ खै के भएको छ म हेर्छु त साथीहरु. यहाँबाट ब्लक भयो कि यस्तो लाग्दैछ. के भएको छ ब्लक त भएको छैन साथीहरू. यहाँ पानी तर पानी उतैबाट चुँदैछ. यहाँ त ब्लक भएको छैन साथीहरू. पानी ए यहाँ टालेछ नि त. यहाँ यो पाल टालेछ नि त. त्यही भएर चाहिँ पानी उठाएर चुन्दो रहेछ. ल मैले क्लियर गरेँ. अहिले क्लियर गर्दै अहिले अब चाहिँ जान्छ होला. नभए पानी उताबाट चुन्थ्यो क्या साथीहरू. नभए यो ड्रम छ नि यहाँबाट चुन्दैछ पानी. त्यहाँ टालिदिएछ नि त. यहाँनिर चुहेर हेर्नु नि सबै खाल्टा परेछ. यहाँबाट चुहेर सबै खाल्टा परेछ. यहाँ उता टालिएकोले गर्दा त्यो जुन पानी बग्ने ठाउँमा टालिएकोले गर्दा चाहिँ यहाँ पानी जमेर चाहिँ यहाँबाट चुन्दो रहेछ. यहाँ अलिकति ओह्रालो पनि रहेछ. अब चाहिँ जान्छ होला पानी. यहाँबाट पानी जामिरहेको छ. यो जामिएको पानी चाहिँ उता ब्लक भएकोले गर्दा चाहिँ यहाँ जामिएको रहेछ. अब चाहिँ हुँदैन. अब यहाँ हेर्नुहोस् न, यो माथिबाट पानी चुहेर सबै खाल्टा परेछ यहाँनिर. यस्तो त्यो मैला पानी नचला भनेको. भत्की भनेर चाहिँ बुढीले यहाँनिर थापेछ. साथीहरू यो अगाडिपट्टि चाहिँ मैले झार काटिसकेँ. हेर्नुहोस् त यो अगाडितिर चाहिँ काटिसकेँ मैले. यो यहाँतिर यस्तो भयो अहिले झार काटिकन. पछाडिपट्टि छ साथीहरू झार काट्नु. यो टेम्प्लेन मुनि पुरै झार छ साथीहरू. यसलाई पुरै सार्नुपर्छ. यो मुनि यो मुनि पुरै अग्लो अग्लो भएको छ. यसलाई सारेर चाहिँ यो टेम्प्लेन सारेर चाहिँ काट्नुपर्छ. यसलाई यहाँ सारे साथीहरू अब काट्नुपर्छ. यता
साथीहरु पछाडी चाहिँ यो यहाँ नि चाहिँ झर्किन अक्लो भयो भने नि यो ट्रम्पलिन यो राखेको थिए नि यसको शेपले गर्दा चाहिँ यहाँ चाहिँ अक्लो अक्लो भयो छ के साथीहरु न देखे झर् कति मजाले त्यो अक्लो भएछ यस्तोमा चाहिँ यो मेसिनलाई पनि अलि साह्रो पर्छ के झर् काट्न बन्द गर्न खोज्छ साथी झर् अब लगभग काटिसक्नु आँटे मैले यति नै छ अब झर् काट्न यो सकेपछि चाहिँ अगाडि पनि काटिसकेँ मैले यो पछाडिको यति नै हो अब यो लोड बढी भएपछि यसको लोड बढी भएपछि यो भाँचिँदो रहेछ थाम्न सक्दो रहेछ कि हेर्नुहोस् न यहाँनिर साथी हो झार काटिसकेँ आज मैले भिडियो कस्तो लाग्यो साथीहरू त्यति बनाउनु त आउँदैन राम्रो भिडियो जस्तै भए पनि दुःख गरेर बनाएको छु तपाईँको लागि भिडियो लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकनलाई थिच्न नभुल्नुहोला फेरि आउने भिडियोको नोटिफिकेसन तपाईँहरूले सुरुमै पाउनुहुनेछ र हेर्न सक्नुहुनेछ त्यसो भन्दै आजलाई तपाईँहरूसँग बिदा चाहन्छु आई होप तपाईँहरू सबैजना सन्च सुविधै हुनुहुन्छ होला जति कुशलै हुनुहुन्छ होला आजको लागि बिदा चाहन्छु त्यसो भन्दै बाई भने हस् त नमस्कार बाई